300 मेगावाट बिजुली नदिएको भए फ्रीमा दिएको कुलमान होइन नि, फ्रीमा दिएको होइन नि। कुलमानको बाउको घट्टाबाट बिजुली ल्याएर दिएको, भारतले बिजुली पठाउने। अनि कुलमान आयो, यिनी चाहिँ के रहेछन् भने थोक व्यापारी। कुलमान थोक व्यापारी, विद्युतको थोक व्यापारी भनेको यी चाहिँ साना साना पत्रकारलाई हावा गर्नेलाई चाहिँ अलिअलि त्यहाँ एकदम पब्लिसिटी आइराख्ने, माल अच्छासित खाने भने सेलिब्रिटी। पञ्चायत कालदेखि राजनीति र उच्च ओदाको छानबिन भने नि, यिनको पनि छानबिन गरौँ न। कुलमानको तपाईँलाई जनताले छानबिन गरौँ। मैले धेरैचोटि भनिसकेको छु, संविधान सभाले बनाएको संविधानले यो देश विलय गर्दैछ। उनले सरकारले निजी जग्गा राख्न दिने होइन, सरकारी जग्गा सरकारी कब्जा गर्नु पर्यो, सरकारले लिनु पर्यो सबै जग्गा। यो संविधान सभामा सही गर्दा, यो संविधानमा सही गर्दा नि गाजा खाएर गरे यिनले। कुनै पनि दिन राति पास हुन सक्छ एमसीसी, कुनै पनि दिन यिनीहरूले बैना खाइसकेको छ। यी नेता भन्नुहोस् न, महाकाली सन्धि पास गर्ने नेता एउटा पनि नेपालको हितका काम गर्दैन, यिनीहरूबाट देश चल्दैन है। 17 सालमा राजाले महेन्द्रले नलिएको भए सिक्किम जस्तै त्यतिखेर यो देश जान्थ्यो। नेपालका पार्टी जम्मै उसैले चलाएका पार्टी हुन्। कम्युनिस्ट पार्टी कलकत्तामा खुलो 6 सालमा, काङ्ग्रेस पार्टी बनारसमा खुलो। रामनारायण बिडारी पो हुन् यी सुमार्गीका, यी चाहिँ प्रचण्डका फोर्थ क्लासका चाहिँ तपाईँको पाले होला नि। प्रचण्डका अगाडि त्यो देव गुरुङदेखि लिएर भगवान गुरुङको पनि केही लाग्दैन। प्रचण्ड एमसीसी पास गर्ने सहमत भइसके हुन्। कुलमान घिसिङले त्यो ठुला उद्योगपतिहरूलाई चाहिने भन्दा बढी चाहिँ तपाईँको चाहिँ त्यो डेडिकेटेड लाइन हालेर उनले विद्युतमा फाइदा देखाए। मुहानमा फोहोर राख्ने प्रचण्ड, शेरबहादुर, माधव नेपाल, अनि यिनीहरूले नियुक्ति गरे कुलमानले राम्रो काम गर्छ भने म बताउँछु। नेपालमा राजनीतिज्ञ भनेको नैतिकता चाहिँ लगेर बुझाइसकेपछि मात्रै राजनीति आउँदो रहेछ। जे पनि बोल्थ्यो भने 3 करोड जनसङ्ख्यालाई 886 किन चाहियो, 144 मन्त्री किन चाहियो, 8 वटा राष्ट्रपति किन चाहियो, 8 वटा प्रधानमन्त्री किन चाहियो। हिजो 62-63 का प्रचण्डलाई आज राक्षसीकरण गर्ने, हिजो 62-63 को राक्षसीकरण गरेका राजालाई आज देवत्वकरण गर्नुपर्ने यो स्थिति, यो भावना किन विकास हो? यी नेतालाई महाकाली हाम्रो सिमाना हो भन्ने त्यो संविधान लेख्दा थाहा थिएन। नयाँ नेपाल भन्थे, पुरानो बिहार बनाए। पुरानो बिहार भनेको दादा गुण्डाले चलाउने देश। अब नेपालीका दुःखका दिन गए, यो महाकाली सन्धि पास गर्नुपर्छ भनेर खड्ग प्रसाद ओलीले टुडी खेलबाट 31 मिनट भाषण गरेका थियो। हामीले विकल्पका कुरा गर्यौँ। राजनीतिक अवस्था अस्थिरता भयो भन्ने धेरैले चिन्ता गर्यो। यति बेला राजनीतिक अवस्था यस्तो अवस्थामा छ कि देश ढल्ने या व्यवस्था ढल्ने। व्यवस्था ढले देश जोगिएला, तर देशै ढल्यो भने हामी कोही पनि जोगिने अवस्था छैन। यसको कारण वर्तमान राजनीतिक परिस्थिति, वर्तमान व्यवस्था, संविधानमाथि र नेतृत्व प्रवृत्ति र प्रणालीमाथि हामीले प्रश्न उठाएका छौँ। र यसको विकल्पमा के हो त, के दिने त? थुप्रै वैकल्पिक कुराहरू त आए, तर ती कहिले चाहिँ यी शक्तिहरूलाई रिप्लेस गरेर हामीले खोजेको ठाउँमा आउँछन्। यो आजको प्रष्ट रूपमा उठेको यक्ष प्रश्न हो र चुरो कुरो हामी यसको पत्ता लगाउने प्रयास गर्दैछौँ। किनभने वर्तमान व्यवस्था र संविधान, नेतृत्व प्रवृत्ति र प्रणालीको विकल्पका लागि केही शक्तिहरू सतहमा देखिएका छन्। ती शक्तिहरू एउटा दियो बनेर निस्किसकेको अवस्थामा त्यो दियोलाई जोगाउन र त्यो दियो प्रखर रूपमा देशै उज्यालो बनाउने गरी आउने सम्भावना कति छ, यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी चुरो कुरोमा चुरै कुरो निकाल्ने प्रयास गर्नेछौँ। यसका निमित्त नेपालका लागि नेपाली पार्टीका अध्यक्ष एवं वरिष्ठ कानुन व्यवसायी, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। उहाँसँग हामी यो अर्थमा पनि कुरा गर्दैछौँ कि यति बेला सरकारले ल्याएको नीति तथा कार्यक्रममा लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई समस्याको रूपमा सरकारले चित्रित गर्यो। यो साँच्चीकै समस्या हो अथवा यो हाम्रो भूमिमाथि भारतले गरेको रजाई हो? यही विषयलाई महाकाली सन्धिसँग जोडेर कतिपय महाकाली सन्धिमा संलग्न व्यक्तित्वहरूले विवादास्पद कुराहरू बोल्न थाल्नु भएको छ। महाकाली सन्धि टनकपुरसँग बालकृष्ण न्यौपाने जोडिनु भएको छ। त्यसको पनि विषयमा हामी थोरै संक्षिप्त कुराकानी गर्नेछौँ। सबभन्दा पहिले चुरो कुरोमा म नेपालका लागि नेपाली पार्टीका केन्द्रीय अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। बालकृष्णजी, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। सम्भवतः चुरो कुरोमा बालकृष्ण न्यौपानेसँग यो अन्तरङ्ग कुराकानी मेरो पहिलो पटक हुँदैछ। यसअघि हामी थुप्रै कुराकानी गऱ्यौँ अरू च्यानलहरूमा, तर चुरो कुरोमा पहिलो पटक हामी कुराकानी गर्दैछौँ। मैले भनिहालेँ नि, तपाईँहरू विकल्पको कुरा गर्नुभएको छ, वैकल्पिक शक्ति बन्न खोज्नु भएको छ। त्यति मात्रै होइन, अहिलेको अत्यावधिक जुन
व्यवस्था छ, जुन संविधान छ, जुन प्रणाली छ, प्रवृत्ति, पात्र, यो जम्मैले फाल्न खोज्नु भएको छ। कतिपयको चिन्ता छ यदि यो फालिएन भने देशै ढल्छ, यो ढालिएन भने देशै ढल्छ, देश ढल्ने कि प्रणाली ढल्ने, व्यवस्था ढल्ने भन्नेमा बहस भइरहेको छ। नेपालका लागि नेपालीले चाहिँ कस्तो अभियान थाल्दैछ? देश ढाल्ने अभियानमा छ अथवा यो प्रवृत्ति, यो व्यवस्था, यो प्रणाली के ढाल्नेमा छ र कसरी त्यो सम्भव हुन्छ? मैले यहाँबाट सुरु गरेँ। अब यो संविधान चाहिँ साधन हो, साध्य होइन। साध्य चाहिँ नेपाल, नेपाली जनता, नेपाली जनताको सम्पन्नता, गरिबी निवारण, सबै नेपालीलाई रोजगार। अब उहाँहरूले हाम्रा अहिलेका यी 62-63 साल अथवा 46 सालबाट आएका नेताले उहाँहरूले भने बमोजिम गरिदिएको भए, शिक्षा र स्वास्थ्य निःशुल्क भएको भए, सिङ्गापुर जस्तो देश भइदिएको भए, सबले नेपालीले यी रोजगार पाएको भए हामी यो दुःख गर्नुपर्ने थिएन। तर भने एउटा गरे अर्को। हिजो मात्रै के अस्ति अर्थमन्त्रीले संसदमा अहिले 56,000 प्रति नेपाली ऋण भयो। योभन्दा अगाडिका केपी सरकारले मात्रै 1 वर्षमा 10,000 ऋण थपेछ। मैले पनि खुला मञ्चमा 46 सालभन्दा अगाडि यिनै नेताले भाषण गरेको सुनेको। पञ्चायतलाई गाली गर्ने प्रसङ्गमा 7,000 ऋण लगाइदियो। अहिले प्रस्तुति गृहमा कोही जन्मिँदैछ भने 7,000 ऋणको थैली बोक्छ भने मैले पनि होला, यिनीहरूले भनेको कुरा त नेता हुन्, मैले पनि ताली बजाएँ। अब हामीहरूले समीक्षा गर्ने बेला किन आछ भने 46 सालमा 7,000 वैदेशिक ऋण हिँड्दाखेरि कति विकास भएको रहेछ त। अहिले तपाईँ हामी हिँड्ने राजमार्ग जम्मै त्यही कालका हुन्। हामी अहिले हस्पिटल बिरामी हुँदा हस्पिटल जाँदा त्यही कालका छन्। र जुन हामीका चाहिँ तपाईँको कलेज जानुहोस्, उद्योग जानुहोस्, त्यही कालका छन्। त्यो कालमा स्थापना गरेका 100वटा उद्योग यी नेताले बेची खाए। अब अहिले यो व्यवस्था भन्नुहोस् न, 46 साल यता 49,000 ऋण थपिएछ प्रति नेपाली 31 वर्षमा। 31 वर्षमा उसले 30 वर्षमा 7,000 लगाएको थियो। यति विकासका संरचना बनेका रहेछन्। अब नेपाली जनताले के समीक्षा गर्नुपर्ने बेला आयो भने अब हामीहरूले तुलना गर्ने कि यी नेताले त भनेको कुरो त झुटो रहेछ। हिजो त यिनीहरू एकदम चाहिँ तपाईँको सिङ्गापुर बनाइदिन्छु भन्थे, अब त सिङ्गानपुर भनौँ। अहिले त नयाँ नेपाल बोल्न छोडेका छन्। नयाँ नेपाल भन्थे, पुरानो बिहार बनाए। पुरानो बिहार भनेको दादा गुन्डाले चलाउने देश। अहिले ठ्याक्क दादा गुन्डा लोकल स्थानीय निकायको पदाधिकारी दादा गुन्डाको रूपमा बसेका छन्। अकुत भ्रष्टाचार गरेका छन्। अस्ति एउटा सामाजिक सञ्जालमा एउटा 15-16 वर्षको युवालाई वडाध्यक्षले कुटेर निर्घात कुटो। ती पनि हाम्रा देशका नेता। एउटा मेयरले खुट्टा मालिस गर्न लगाएको, खुट्टा मालिस गर्न लाग्यो। एउटा उप चाहिँ प्रमुख चाहिँ गाउँपालिकाको गाउँ विकास कि गाउँपालिका के नाम छ, तिनले आफ्नो ससुरो मर्दाखेरि उनले बिदा दिन। यही हो त नेपाली जनताले खोजेको। हामी अहिले नेपाली जनतालाई यी नेताले भनेको कुरा खालि स्मरण गराउन चाहन्छौँ। र हरेक 10 वर्षमा नेपालीले परिवर्तन खोजे, राम्रो भइदिएको भए हामी यो विकल्प गर्नुपर्ने थिएन। हामीहरूले अर्घेले गरेको होइन। यी नेताले भने बमोजिम भयो त। तपाईँले अघि टनकपुरको प्रश्न उठाउनु भयो, महाकाली सम्झौता। महाकाली सम्झौता पास गर्दा यिनीहरूले के भनेका थिए? 1 खरब 21 अरब पैसा आउँछ। अब महाकाली सन्धि पास गर्ने बित्तिकै पश्चिमबाट सूर्य उदय हुन्छ। अब नेपालीका दुःखका दिन गए, यो महाकाली सन्धि पास गर्नुपर्छ भनेर खड्ग प्रसाद ओलीले टुडी खेलबाट 31 मिनट भाषण गरेका थियो। अब म नेपाली जनतालाई के भन्न चाहन्छु भने त्यो स्मरण गरेर खड्ग प्रसाद ओलीलाई सम्झना गराइदिनुहोस्। त्यो 1 खरब 21 अरब कहाँ हो? नेता त झुट कुरो बोल्दा रहेछन् नि। अहिले ठ्याक्कै यो एमसिबी यही प्रसङ्गमा आउँछ। हिजो यिनीहरूले बोलेका कुरा साँचो भइदिए भए अनि हामी नेपाली जनता के भन्थ्यौँ भने त साँचो कुरा बोल्ने मान्छे हो नि, यिनीहरूले भनेको कुरो पक्का हुन्छ। अब त एमसिसी हामीहरूले खतरा के देख्यौँ भने अब यो त अफगानिस्तान हुँदैछ। नेपाल त असंलग्न परराष्ट्र नीति
यो एमसिसीसँग चिनको असन्तुष्टि छ, हामीहरूले मित्र राष्ट्र भारतलाई पनि असन्तुष्टि बनाउनु हुँदैन, चिनलाई पनि असन्तुष्टि बनाउनु हुँदैन। यो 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 एमसिसीसँग चिनको के भनाइ छ त? चिनलाई हाम्रो छिमेकीलाई चाहिँ कुनै चित्त दुख्छ कि भन्ने हाम्रो प्रश्न गराए। त्यसैले यसलाई छोटकरीमा भन्दा के भन्नुहुन्छ भने तपाईँको कोदो रोपेर धान फल्दैन। अब तपाईँले यति कुरा भनिसकेपछि उनीहरूले नयाँ नेपाल बनाउने भने पुरानो बिहार बनाए भन्नुभयो, सिङ्गापुर बनाउँछु भने सिगानपुर बनाए भन्नुभयो। यो कुरामा यो तर्कमा दम छ, किनभने भएको छ आँखाको अगाडि छरपष्ट देखेकै यही छ। तर तपाईँहरू के गर्दै हुनुहुन्छ भने गल्ती गरियो, गल्ती गर्दाखेरि फेरि पुरानो अवस्थामा फर्किने, पश्चगामी हुने। त्यो मैले किन भन्दैछु भने अब घडीको सुई त अगाडि गइसक्यो, बागमतीमा त धेरै पानी बगिसक्यो, गल्ती यिनीहरूले गरिसके। यसको विकल्पमा वैकल्पिक कुरा गर्नुहोस् न तपाईँहरू आज पनि राजाको कुरा गर्दै हुनुहुन्छ, राज संस्था विकल्प हो भन्दै हुनुहुन्छ, जुन कुरा नेपालीहरूले फालिसके के। म अरू कुरा भन्दिनँ, यिनीहरूको विकल्पमा तपाईँहरू नयाँ वैकल्पिक शक्ति बनेर आउनुहोस्, नेपाली जनताले साथ दिन्छन्। तर जुन कुरा नेपाली जनताले फालिसके, राज संस्था विदाई गरिसके, फेरि तपाईँहरू त्यसको त्यान्द्रो नबोक्नुहोस्। किन त्यान्द्रो बोकेर आउँदै हुनुहुन्छ? अरू विकल्प, उनीहरूको विकल्पमा अरू कुरा ल्याउनुहोस् न, अरू एजेन्डा, अरू भिजन ल्याउनुहोस् भन्ने कुरो। नेपाली जनतालाई राज संस्था राख्ने कि फ्याँक्ने भनेर सोधिएन? तपाईँले कसरी भन्नुभयो नेपाली जनताले राज संस्था फ्याँके भनेर? कुन निर्णय गरेका थियो? म एकपटक स्मरण गराइदिउँ। जब श्री 5 महाराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव 62-63 को आन्दोलनपछि वैशाख 11 गते उहाँको सम्बोधन आयो राजाको हैसियतमा, संसद पुनर्स्थापना भयो, माओवादीलाई 83 सिट दियो। पछाडि हो यो, त्यो पुनर्स्थापित भइसकेपछि पुनर्स्थापित संसदमा एमालेको बराबरी गराइयो माओवादीलाई। त्यो बनाइसकेपछि गणतन्त्रको माग गर्यो माओवादीले। संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्ने भनेर निर्णय भयो। त्यही एजेन्डा बोकेर दलहरू चुनावमा गए। माओवादी सबैभन्दा ठुलो पार्टी बनेर आयो। माओवादीले भोट किन पायो भने राज संस्था, राजतन्त्र रिप्लेस गरेर गणतन्त्र ल्याउने भन्ने एजेन्डा उसले लिएर गएको थियो। त्यहाँबाट आएका जनप्रतिनिधिहरूले संसदबाट बहुमतले अथवा सर्वसम्मतै भए, राप्रपाले मात्रै मानेको थिएन, गणतन्त्र घोषणा गरे। राज संस्था विदाई गरे होइन, जनमत नमान्ने। त्यतिमा मात्रै होइन, जनताले किन भोट हाले माओवादीलाई भन्दाखेरि यो देश स्वर्ग बनाइदिन्छ, सबलाई रोजगार दिन्छ, सब भ्रष्टाचार नियन्त्रण गरिदिन्छ, असमान सन्धि सम्झौता खारिज गरिदिन्छ। कति थिए नि उहाँहरूका माग? त्यो राजाका लागि मात्रै भोट भएको थिएन। अहिले हेर्नुहोस् त, त्यो माओवादी 2/3 ल्याउने माओवादी आज कहाँ छ? त्यसैले म के भन्छु, झुक्याउन सकिन्छ जनतालाई। जनता झुक्किए र हामीहरूले राजा किन भन्यौँ भने हाम्रो जस्तै देश सिक्किम राजा थियो। राजा बिदा गरेपछि नेपालको जस्तै संविधान सभा बनो, त्यही संविधान सभाले देश विलय गरो। हामीलाई आशंका के छ भने अर्को सिक्किम त होइन, अर्को आशंका के छ? अफगानिस्तान। राजा थिए, राजा बिदा गरियो, राम्रैका लागि गरियो नि, अधिकारकैका लागि गरियो नि, आन्दोलन पनि गर्दै आयो नि। अहिले अफगानिस्तानको हालत के भयो? त्यो दुईटै देश नजिकका 34वटा राज्य मध्ये अफगानिस्तानका 9वटा राज्य तालिबानले कब्जा गरिसक्यो। त्यहाँ त अमेरिकी सेना फिर्ता भइसक्यो। हो, मेरो मत कति मात्रै बनायो भने अर्को एउटा हामीहरूले समस्या के देख्यौँ भने 62-63 साल यता अथवा 46 साल यता एउटा सरकारले 5 वर्ष किन कार्यकाल पुरा गर्दैन? किन गर्दैन भने हामीहरूले राजाको कारण चाहिँ नेपालमा यो भूमि अरू नै काहीँ भइदिएको भए गणतन्त्र चल्छ। चीन र भारतको बिचमा मित्रता भइदिएको भयो नि गणतन्त्र चल्छ। अर्को पनि थियो एउटा गणतन्त्र चल्ने आधार, नेपालका पार्टी नेपालमुखी भइदिएका भए। हेर्नुहोस् है, पार्टी कि चीनमुखी छ कि भारतमुखी छ? चीन र भारतको बिचमा मित्रता छैन। हेर्नुहोस् है, यहाँ भारतमुखी सरकार आयो, चीनले के भन्छ भने ल दिल्ली काठमाडौँ आइपुग्यो, अब मेरो तिब्बतलाई खतरा छ, तान खुट्टा। 4-5 महिनामा खुट्टा तान्छ। त्यसपछि फेरि चीनमुखी आउँछ सरकार। दिल्ली के भन्छ? ल पेकिङ काठमाडौँ आइपुग्यो, अब मेरो दिल्लीलाई, मेरो भारतलाई खतरा छ, तान खुट्टा। जसको मारमा 46 सालदेखि अहिलेसम्म हामीले भोग्यौँ। यो 2/3 सरकार पनि यसैको मारमा पर्यो।
यो रोग कसरी निको पार्नुहुन्छ देखाउनुहोस् त। पार्टी कस्तो छ कि एउटा चिनको झन्डा बोक्छ कि एउटा भारतको झन्डा बोक्छ। हाम्रो जस्तो भू राजनीतिक अवस्थाका कारणले एउटा अगुल्टाले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने नि हामी किन तर्स्यौँ भन्दाखेरि सिक्किम हाम्रै अगाडि छ, नेपाली मुलकै मान्छे थिए, भारतमै सम्झौता गरेर आए। अरू अफगानिस्तान पनि सुरुवातमा यो भारतकै पछाडि थियो। हामीहरूलाई आशंका गयो भने एकछिनलाई मानौँ राजाले के गल्ती गरे त? यो देश एकीकरण गरिदिए, भुटान हुन मान्या रहन्छन्, सिक्किम बनाउन मान्दिया रहन्छन्। एउटा नागरिकता दिने विधेयक ल्याउँदाखेरि राजनागरिकता हुँदैन। यो त सानो देश छ, यत्र ठुला देशका मान्छेलाई यहाँ जन्मको आधारबाट नागरिकता दिँदा यो देश समाप्त हुन्छ। तपाईँलाई एउटा 18 जुन 19जना मान्छे मार्दा सत्ता छोडिदिए। के भने म मान्छे मारेर सत्तामा बस्नु छैन। यिनीहरूले नेताले भनेका थिए एकदम स्विजरल्यान्डमा लगेर पैसा राखे, सब राजाको पैसा ल्याइदिनुपर्छ। यहाँ म मात्रै गएँ नेपाल ट्रस्टको कार्यालयमा, तिमीले राजा र राजपरिवारका नामको कति सम्पत्ति भेटौस् विदेशमा भन्दा उसले के भन्नु भने $1 रहेनछ। पृथ्वीनारायण शाहले एकीकरण नगरिदिया भएर राजालाई एकछिनलाई भनौँ राजा सत्ताप्रति भोका थिए, अधिकारप्रति थिए। 45 सालमा वीरेन्द्रले भुटान बनिदिएको भए यी नेता अहिले पनि जेलैमा हुन्थे। 62-63 सालको आन्दोलनको बिचमा बङ्गलादेशमा राजा ज्ञानेन्द्र सारको मिटिङमा भाग लिन जाँदा मनमोहन सिंहले पब्लिकली आइसकेका छ तिमी भुटान बनेर बस। पी खरेलले सार्वजनिक गरे। राजा चाहिँ तपाईँको शक्तिका लागि भोका थिए भन्दै त अधिकार सम्पन्न राजा भएर अहिले पनि यी मान्छे जेलैमा हुन्थे। त्यसो भए हामीहरूले के भन्यौँ भने भ्रष्टाचार पनि गरेर रहन्छ, देशको अहित पनि गरेर रहन्छ, यो देशको समस्या। त्यसको अर्थ के हो भने हामीहरूले फेरि अधिकारवाला राजा भन्यौँ न हामीहरूले। बेलायत जहाँ प्रजातन्त्रको राम्रो नमुना भन्छ नि, प्रजातन्त्र राज जननी भन्छ नि, राजा भएका देशमा नि प्रजातन्त्र हुँदो रहेछ नि त। हामीहरूले के भन्यौँ भने तर राजा पनि बेलायतको राजा जस्तै गरी बस्न सक्नु होइन। यस्तो थियो समस्या। के भयो भने राजाले किन लिए त? जस्तो 2टा राजाको कुरा, 17 सालमा राजाले महेन्द्रले नलिएको भए सिक्किम जस्तै त्यतिखेर यो देश जान्थ्यो। नेपालका पार्टी जम्मै उसैले चलाएका पार्टी हुन्। कम्युनिस्ट पार्टी कलकत्तामा खुलो 6 सालमा, काङ्ग्रेस पार्टी बनारसमा खुलो। यिनीहरूको नीति त बिपी कोइराला सुरुको फेजमा भन्दैछु है म, 15 सालभन्दा अगाडि यो स्वतन्त्र राष्ट्र होइन। पछि यो 15 साल पछाडि उनी सत्तामा गएपछि एकदम स्वतन्त्र राष्ट्र चीन र भारत हाम्रा समुद्रीका राष्ट्र भने। तर पहिले त नेपाल स्वतन्त्र राष्ट्र होइन, भारतको संरक्षित राष्ट्र हो भन्दै। त्यो त्यतिखेर राजा महेन्द्रले त्यो सत्ता नलिदिएका भए यो देश रहन्थ्यो। अहिले त्यो धेरैवटा मान्छे यो कुरोमा सहमत भएका छन्। ल एकछिनलाई कति विकास गरेर छ त? यिनीहरूले 30-32 वर्षमा एउटा राजमार्ग खोले, एउटा उद्योग खोले। महेन्द्रकै कारणले अहिलेसम्म तपाईँ सडक हिँड्नुभएको छ। तपाईँ 30 वर्षको कुरा गर्नुहुन्छ, झन्डै 40 महिना प्रधानमन्त्री भएका केपी ओलीको 2 दिन अगाडिको भाषण सुन्नुहुन्छ भने मैले 3 वर्षमा गरेका काम, धरहरा उठाए ढालिदेऊ धरहरा, मेलम्ची ल्याए छोपिदेऊ मेलम्ची, अनि त्यसपछि पुल बनाए भत्काइदेऊ पुल, रानी पोखरी बनाए छोपिदेऊ रानी पोखरी भन्ने गीत गाउनुभयो। मैले 3 वर्षमा यत्रो काम गर्नुभएको रहेछ, तपाईँ 30 वर्षको कुरा गर्नुहुन्छ। मेरो भनाइ कति मात्रै हो भने मेलम्ची 46 सालमा सुरु भएको। यो 46 सालदेखि अहिलेका नेता एउटा मेलम्ची आयोजना 30 वर्षमा पुर्याउँदैन। यी असक्षम कि सक्षम? अहिले मेलम्चीको बर्बाद केपी शर्मा ओलीले उद्घाटन गर्नका लोभमा हतार आयोजना गरेका कारणले यो हालत हो मेलम्चीको। धरारा उनको बाउको सम्पत्ति बेचेर ल्याएर बनाए त होइन होला? कुन ठुलो धरारा, कुन ठुलो आयोजना बनाए महेन्द्र राजमार्ग सराहो धरारा, त्यसले कतिलाई रोजगारी दिन्छ? हो हाम्रो इतिहास हो। र रानी पोखरी त्यतिखेरका खने, अहिले त भुइँचालोले गरे मर्मत मात्रै गरिदिए। एउटा गफ किन यसरी हाँक्छन् त? अब गफ चाहिँ के हो भने यो राजनीति मान्छेको समस्या। यिनी उही त्यो 51 सालमा महाकालीको गफै हाँके नि। अहिले यिनले भन्न थाले कता क्यान्टनमेन्ट पनि छ अरे भने। 3 वर्ष के हेरेर बस्यो? थाहा थिएन क्यान्टनमेन्ट जाहेरी हालेको थियो नि बाबुराम भट्टराईले। अर्को पनि भने
कता एउटा चाहिँ तपाईँको यो ललिता निवास पनि छ अरे नि भनौँ, वाइट बडी पनि छ अरे, वाइट बडी नि छ, किन गाह्रो भएन 3 वर्ष के हेरेर भयो 3.5 वर्ष। अहिले बोल्ने नैतिकता छ केपी ओलीलाई? नैतिकता तर नेपालमा राजनीतिज्ञ भनेको नैतिकता चाहिँ लगेर बुझाइसकेपछि मात्रै राजनीति आउँदो रहेछ। जे पनि बोल्थ्यो भने नेपाली राजनीतिज्ञको सबभन्दा समस्या हामी नेपाली जनताकै समस्या। र समस्या कस्तो भयो भने तपाईँ राम्रो चिज उत्पादन गर्नुहुन्छ भने राम्रो बिउ रोप्नुपर्छ। तपाईँलाई धान चाहिएको छ, बासमती चाहिएको छ, बासमतीको बिउ रोप्नुपर्छ। तपाईँले कोदो रोपेर बासमती फल्दैन। अहिले यो समस्या के हो त भन्दाखेरि एउटा के हो भने पात्र कोदो रोपेर कुन के राजनीति त भन्दाखेरि हत्यावाला राजनीति, हाइज्याकरवाला राजनीति, टाउको काट्नेवाला राजनीति, बस पड्काउनेवाला राजनीति। अब भन्नुहोस् अपराध गर्न जान्ने मान्छेलाई भोट हालेपछि त्यसले के गर्छ भन्नुहोस् त? अपराध गर्छ। म वकिल, मलाई बिरामी दिनुभयो भने मैले पेट चिरेँ भने बिरामीको हालत के हुन्छ? मलाई मुद्दाको समस्या लिएर आउनुभयो भने मुद्दाको समस्याको समाधानको कुरो म भन्न सक्छु। तर यो के यिनीहरूका विज्ञता केमा आए? ल एकछिनलाई अघि मैले भने नि यी त आए राम्रो भइदिएको भए म मान्थेँ। एकछिनलाई अहिले जति भन्नुहोस् न, यी शेरबहादुर देउपा 5औँपट्टि भए, के गरे शेरबहादुर देउपाले? केपी शर्मा ओली 2 चोटि भए, के गरे शेरबहादुर देउपाले? के केपी शर्मा ओलीले? प्रचण्ड 2 चोटि भए, के गरे? बाबुराम 2 चोटि भए। म के भन्छु? एकपटक भए। मेरो भनाइ के मात्रै हो भने तपाईँ साधन ठिक बनाउनु भयो भने चाहिँ तपाईँ गन्तव्यमा पुग्नुहुन्छ। यो तपाईँको अगाडि क्यामेरा छ नि, यो क्यामेराले फोटो पनि खिच्छ, यसले तपाईँले र मैले बोलेको संवादको रेकर्ड गर्छ भने यो भरे तपाईँले युट्युबमा हालेर जनताको हात-हातमा पुग्छ, नागरिकको हात-हातमा पुग्छ। यसले काम गरेन भने तपाईँ र मेरो बोलाइको केही अर्थ छ? त्यसैले म के देख्छु भने साधनमा समस्या छ। अब बालकृष्ण म अलिकति यसैमा भन्छु, तपाईँ जसले बनाउँदा पनि इँटा बाङ्दै निस्किन्छ। कतिवटा सब 13जना मान्छे इँटा बनाउन गए नि पालै पालो, कसैले पनि बनाउँदाखेरि सिधा इँटा निस्केन। अब तपाईँले शङ्का के गर्नु पऱ्यो भने साँचोमा समस्या छ है। साँचो भने व्यवस्था हो। साँचो भनेको व्यवस्था, संविधान। साँचो भनेको संविधान। अब संविधानमा पनि समस्या थियो, 62 अहिलेमा पनि समस्या थियो। किन? यसको बिउ विदेशी रोपियो। तर तपाईँहरू त्यही संविधान खोजिरहनु भएको छ आज? होइन, मैले 47 साल खोजेको छैन। हामी त के खोजिरहेका छौँ भने योभन्दा बढी उन्नत लोकतन्त्र संसारमा, लोकतन्त्रको उन्नत लोकतन्त्र हो भने राज संस्था बिनाको उन्नत लोकतन्त्र तपाईँहरूले के? होइन, तर हाम्रो भू राजनीतिक अवस्थाका कारणले अहिले हाम्रो चीन र भारत किन असन्तुष्ट छ यहाँ भन्नुहोस् न? किन? हाम्रा छिमेकी 2टा। चीन के भन्छ? नेपालमा पश्चिमा गतिविधि भयो, पश्चिमा गतिविधि भएकाले मेरो तिब्बतलाई खतरा पर्यो भन्छ चीन। भारत के भन्छ भने यहाँ पश्चिमा गतिविधि भयो, यहाँ पाकिस्तानी टेररिस्ट आए, आइएसआई गतिविधि भयो, मेरो भारतलाई खतरा भयो। राज संस्थामा यी गतिविधि थिएन। खम्बा राज संस्थाको बेलामा होइन। चीनको भनाइ बमोजिम खम्बा सिद्धिएन। देखिने गरी भएको अहिले पनि एक चीन नीतिमा त सरकार उठिकै अडिक छ नि। बोलाइमा मात्रै हो, भ्रष्टाचार गर्दिन भने जस्तै मात्रै हो। यहाँ फेरि तिब्बतका गतिविधि चलेका छन्। किन चीन र भारत सन्तुष्ट हुन सकेनन्? किन यो संविधान जारी गर्दाखेरि भारत जसले 12 बुँदे गरेर आन्दोलन गरिदिएर तपाईँको प्रणब मुखर्जीले भने बमोजिम माओवादी सब सृष्टि गरेर माओवादी उसैले पालेर ल्याएका मान्छेले बनाएको संविधानमा भारतले किन ब्लकेट गर्यो? कारण के हो? संविधान भारतका लागि कि नेपालका लागि? होइन, मेरो भनाइ कति हो भने कपडा तपाईँका लागि हो, तर त्यो कपडा अरूका लागि पनि हो। किनभने अरूले नराम्रो कपडा लगाइदिनु भयो, तपाईँको लाज छोपिएन भने यो त पौला छ भनिदिन्छन् भनेर। कपडा तपाईँका लागि, शरीरको रक्षाका लागि, हाम्रा लागि चाहिँ तपाईँको लाज नदेखियोस् भन्नका लागि। अब नि यो संविधानले मित्र राष्ट्र पनि सन्तुष्ट हुनुपर्छ भए त किन ब्लकेट भयो? किन अहिले भारत चीन पनि यत्रो संयोगित अवस्थामा? त्यसैले हामी के भन्छौँ भने यो संविधान रूपी साँचो छ नि, यो साँचोले इँटा बाङ्गा निकालो। तर 10-8 जना मान्छेले बनाउँदा पनि अब हामी के भन्न चाहन्छौँ भने किन बाङ्गा निस्को त भन्दाखेरि न भ्रष्टाचार नियन्त्रण गरौँ, न शिक्षा स्वास्थ्य निःशुल्क गरौँ, केही पनि गरेन नि। 3.5 वर्ष बस्ने मान्छे भ्रष्टाचारका खात भन्छ।
केपी शर्मा ओलीलाई उसको एकदम अर्को पाइलटले यति यो भ्रष्टाचार गर्यो, यो भ्रष्टाचार गर्यो, यो भ्रष्टाचार गर्यो भन्छ। अनि प्रधानमन्त्री आफ्नो अर्को पाइलट चाहिँ अध्यक्षलाई तिमीले यो गर्यौ, तिमीले यो गर्यौ, तिमीले यो गर्यौ भन्छ। छानबिन गर्ने निकायको है कुनै त हुनु दिनु पर्यो नि त। एकले अर्कालाई अभियोग लाएपछि त्यो के हो त, छानबिन गर्नु पर्यो नि। अहिले सार्वजनिक रूपमा भनेका छन् ललिता निवासमा बाबुराम र माधव नेपाल किन जोगिए, आज उसले बोलेर छन् तपाईँको यो छ नि चाहिँ विजय गजदारले, मलाई अख्तियारले फसायो, मलाई अख्तियारले फसायो, गर्ने मान्छे चाहिँ ऊ किन म किन गर्ने, अब जनजातिलाई चाहिँ मुद्दा नलाग्ने चाहिँ संविधानमा संशोधन हुनुपर्छ भन्ने प्रश्न उठाए। के यो भ्रष्टाचारका लागि हो यो व्यवस्था? यी जस्तो भन्नु न ल ललिता निवास यो वाइट बडीमा 15जना जनताले भोट हालेका मान्छेले 4,35,00,00,000 भ्रष्टाचार भयो भनेर जिम्मेवारी साथ भने किन छानबिन हुँदैन? बाबुराम भट्टराईले आज पनि म बिहान हेर्दै थिएँ टिकटकमा हालेको रहेछ, के भने प्रचण्ड माधव के अरे केपी शर्मा ओली र उसले चाहिँ तपाईँ शेरबहादुरले 3 अरब खाए, म जिम्मेवारीका साथ भन्छु भने। आज त बोल्न छोडे त। आज त्यही 3 करोड मध्ये 3 अरब खाने मध्येका 2टा प्रचण्ड र तपाईँको चाहिँ के भने शेरबहादुरलाई किन भोट हाले? जे पनि भनिदियो भने नेपाली जनतालाई नेताले जे पनि पत्याइदिनु पर्ने हामीहरूले त हामी प्रश्न गर्नु नपाउने। त्यसैले हामीहरूले के भन्छौँ भने साधनमा समस्या छ। अब साधन तपाईँ कस्तो छ भने गधालाई हात्तीको बोझा राखिदियो भने त गधाको हालत के हुन्छ? बस्छ, त्यसको खुट्टा भाँचिन्छन्। 83% यो व्यवस्थामा यिनीहरूले सेता हात्तीले खान्छन्। 3 करोड जनसङ्ख्यालाई 886 किन सम्झ चाहियो? म उदाहरणका लागि युपी 23 करोड जनसङ्ख्या रहेछ, प्रदेशमा 450 छन्, केन्द्रमा 80 जना पठाउँछ, 530। 23 करोडलाई 530 सभासदले चल्छ, 45 जना मन्त्रीले चल्छ भने 3 करोड जनसङ्ख्यालाई 886 किन चाहियो? 144 मन्त्री किन चाहियो? 8 वटा राष्ट्रपति किन चाहियो? 8 वटा प्रधानमन्त्री किन चाहियो? ल सिङ्गापुर भइदियो, भयो भएको भए हामी मान्थ्यौँ। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले प्रश्न के भन्यौँ भने यो साधनमा समस्या छ। अब तपाईँले साधन फेरौँ, कस्तो साधन त भन्दाखेरि हामीहरूले भन्यौँ हाम्रो भू राजनीतिक अवस्था जनसङ्ख्या हेर्दाखेरि 100 देखि 120 संसद भए पुग्छ, 11 जना मन्त्री भए पुग्छ। त्यो पनि युपीको हालत हेर्ने हो भने त अझ 5 जना अहिलेको ठिक्क छ, 5 जना भए पुग्छ। ठिक्क भएर होइन नि त, नसकेर हो नि त। त्यो अलग कुरा होला नि। अब हामीहरूले के भन्यौँ भने हाम्रो योजना बमोजिम भयो भने 700 संसदले खाने तलब बचाउँछौँ। कति 144 मा 11 जना हुँदा 133 को संसद बचाउँछौँ। 7 वटा राष्ट्र प्रमुखको तलब घट्छ, 7 वटा प्रधानमन्त्रीको तलब घट्छ। त्यो व्यवस्था गरौँ न। तपाईँले भन्नु अर्को भन्यौँ अहिले भन्नुहोस् त यो व्यवस्था कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा गर्न सकेन। एउटा देश विकास भएका इतिहास हेर्नुहोस्, एउटा मान्छेले 8-10 वर्ष शासन गर्न पायो भने मात्रै विकास हुन्छ। हामीले के भन्यौँ? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, 5 वर्ष निर्धक्क सरकार चलाउँछ। अहिलेका जस्ता ती तपाईँको घाँस पात ल्याएर मन्त्री बनाउनु पर्दैन। हरेकको विज्ञ, त्यो पनि संसद बाहिरका मान्छे, संसद सदस्यलाई मन्त्री मात्रै हुन देऊ। यो त वामदेव गौतमसँग मिल्यो नि त कुरा। केही दिन अगाडि छोड्नुहोस्, इनका कुरा, यी फतौरा कम्युनिस्टका कुरा छोडिदिनुहोस्। उनले के भन्थे के भन्थे? उनले सरकारले निजी जग्गा राख्न दिने होइन, सरकारी जग्गा सरकारी कब्जा गर्नु पर्यो, सरकारले लिनु पर्यो सबै जग्गा। कुरा त ठीक छ। यो संविधान सभामा सही गर्दा, यो संविधानमा सही गर्दा नि गाजा खाएर गरे यिनले। यस्ता फटा कम्युनिस्टको कुरो पनि गर्ने के भने कहिले कुरो गर्छन्? सरकारी जता हावा आयो त्यता चाहिँ निजी जग्गा राख्न नपाइने। एक-एकवटा राति सन्की चढ्छ अनि बिहान आएर सन्कीको हामीले तपाईँले मैले तलब ट्याक्सबाट दिएको भत्ता चल्दैछ, त्यही भत्ता पचाउँछन्। ठिक होइन त्यो? अब हेर्नुहोस् 47 सालको संविधान संसारको उत्कृष्ट भने के भयो? यो पनि संविधानको उत्कृष्ट संविधान बनाए, अहिले फेर्न खोज्दैछ। बाबुराम भट्टराई अब अमेरिकन प्रणाली चाहियो भन्छ। हामी के भन्छौँ भने नेपालको सुहाउँदो प्रणाली, अमेरिकन प्रणाली होइन, नेपाली प्रणाली। तपाईँलाई मैले अघिदेखि सोध्न खोजेको प्रश्न के छ भने एकचोटि 62-63 तिर फ्ल्यासब्याकमा जाउँ।
म किर्तिपुरमा देखेको छु त्यो कुरा। गणतन्त्रको लागि मान्छेहरू मरिहत्ते गरे, राजा ज्ञानेन्द्रलाई गाली कति गर्थे भने त्यति बेला राजा ज्ञानेन्द्र राज संस्थाको पक्षमा कुनै चोकमा गएर बोलियो भने या त ज्यानै रहन्थेन या त कुटाइ खानुपर्ने अवस्था थियो। तपाईँलाई थाहा छ त्यति बेला बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्ड सबै नेपालीका बहुसङ्ख्यक नेपालीका आइडियल पर्सन थिए। कृष्णजी थिए हो कि न? तपाईँलाई थाहा छ। मलाई। तर आज स्थिति ठ्याक्कै उल्टो भएको छ। हो ती गणतन्त्रवादी जो अझै किर्तिपुरको एउटा सभाको कुरा म तपाईँलाई स्मरण गराउँछु, जहाँनिर रामचन्द्र पौडेल काङ्ग्रेसका नेता थिए, त्यो आन्दोलनमा भाषण गर्न मञ्चमा चढे। काङ्ग्रेसले गणतन्त्रमा जाने निर्णय गरेका थिएन। उनले भाषणमा भने काङ्ग्रेसले निर्णय गरेका छैन तर काङ्ग्रेस जान सक्छ भनेर बोल्दा ती गणतन्त्रवादी भनिएकाहरूले उनीमाथि आक्रमण गर्दा उनी त्यहाँबाट भागेर ज्यान जोगाउनु पर्यो, उनले गणतन्त्र भन्न नसक्दा। आज स्थिति ठ्याक्कै उल्टो छ। गणतन्त्रवादी भन्नेहरूले कुटाइ खानुपर्ने अवस्था छ। राज संस्थावादी भन्नेहरू बढ्दै गएका छन्। राजा चाहिन्छ भन्नेहरू आवाज बाक्लो हुँदै गएको छ। गणतन्त्रवादीहरू मधुरो हुँदै गएका छन्। हिजो 62-63 का प्रचण्डलाई आज राक्षसीकरण गर्ने, हिजो 62-63 को राक्षसीकरण गरेका राजालाई आज देवत्वकरण गर्नुपर्ने यो स्थिति, यो भावना किन विकास हो? यो किन भयो भने कहिलेकाहीँ कस्तो समस्या हुन्छ नि, नक्कली डाक्टर पनि फेला पर्छन् नि। बोर्ड राख्छ, यस्तो उपचार गर्छु उस्तो उपचार गर्छु भन्छ। जब त्यो बिरामी त्यस कहाँ जान्छ, औषधि गर्छ, लामो समय गर्छ, रोग घट्दैन, रोग बढै छ, त्यसपछि त्यसलाई बिरामीलाई के पर्छ नि, यो नक्कली त परेन। जब त्यसका सर्टिफिकेट खोज्छ, नक्कली बुझ्छ, अब त्यही हो ठ्याक्कै। अनि नक्कलीबाट त्यसैले कुट्छ, त्यसैले जाहेरिहाल्छ। यो त नक्कली डाक्टर फेला परेछ। प्रचण्ड बाबुराम नक्कली साबित अब नभए होइन, सक्कली भए त देखाइदियो त, भयो सक्कली। बोलेको कुरा मिलो। अघि मैले भने नि, नक्कली डाक्टरले बिरामीलाई निको हुन्छ भने चाहिँ निको हुँदैन। सक्कली डाक्टरले चाहिँ के भन्छ, फलाना दिनदेखि तपाईँको रोग घट्छ है, ठ्याक्क फलाना दिनदेखि घट्छ। यी नक्कली डाक्टरले झुट्टा कुरा त गर्न पाइन्छ। मुकुण्ड खोल्यो। अब मुकुण्ड खोलो जनताले। हिजो राजाका विषय कति यिनीहरूले भने, पम्फा देवीले विदेशमा पैसा राखे भने पत्याए जनताले, रहेछ त 1 पैसा। अहिले यहाँ ऋण बढ्छ, स्विजरल्यान्डमा पैसा बढ्छ। हिजो केपी शर्मा ओलीले भने स्विजरल्यान्डको पैसा कसको हो? अहिले किन भने? उनकै पैसा छ त्यहाँ। त्यसैले हामीहरूले भन्यौँ देश गरिबी कसरी उन्मूलन गर्ने, पञ्चायत कालदेखि अहिलेसम्मको राजनीतिक र उच्च होदाको सम्पत्ति छानबिन गरौँ त। हामी 10-12 वर्षको बजेट निकाल्छौँ। त्यो 10-12 वर्षको बजेट विका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ त। हामी गरिबी उन्मूलन गर्छौँ। कुनै कम्युनिस्टको नेताले कुरो भन्छ, कुनै काङ्ग्रेसका नेताले यो कुरो भन्छ। अब नि, अब तपाईँहरू अघि भन्नुभयो साँचो व्यवस्थाकै विरोधी हो, समस्या व्यवस्थामा समस्या, त्यो तपाईँहरू परिवर्तन गर्न खोज्दै हुनुहुन्छ। अब तपाईँहरूले यसरी आलोचना गर्नु स्वाभाविक छ, यसरी विरोध गर्नु स्वाभाविक छ, किनभने तपाईँहरू यसलाई प्रतिस्थापन गर्न चाहनुहुन्छ। होइन, राम्रो भइदिए भए ठिक छ, नराम्रो भएको कुराहरू जनताले देखिसक्यो। अहिले स्विजरल्यान्ड भइदिएको भए तपाईँ र म यो क्यामेरा अगाडि बोल्नुपर्ने थिएन। ठिक छ, म यहाँ अगाडि फाइल छ, म मुद्दा लेख्दै हुन्थेँ। यो पनि म माने। यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन। यो पनि माने। त्यही कारणले म व्यवसाय छोडेर हिँड्दैछु। पार्टी कार्यालय खोल्नु पर्यो। देशभरिमा मान्छे कुदिरहेका छन्। एकछिनलाई भन्नुहोस् त, हिन्दू धर्मले के बिगारिदिएको थियो? संसारको पहिचान थियो नि एउटा। संसारमा एउटा हिन्दू राष्ट्र सगरमाथा जस्तै नाम थियो नि। ल, जम्मैले खान पाए, धर्मनिरपेक्ष गयो। जम्मैका चाहिँ घर बने, के भयो त धर्मनिरपेक्षबाट? पहिचान सिद्धियो नि। संसारका मान्छेलाई 1 अरब चाहिँ तपाईँको 20 करोड मान्छेको चाहिँ आस्थाको केन्द्र डुबाए नेपाल। के बिगारेको थियो यसले? त्यसैले हामी के भन्छौँ भने संसारको पहिचान छ नि, तपाईँको आफ्नो पहिचानको लडाइँ लडिन्छ नि। अहिले तल्लो जात जाति पहिचान भन्छन् नि। देशको पहिचान गुमाउने अनि जातीय पहिचान खोज्ने। हामी जातीय पहिचानमा छैनौँ, हामी देशको पहिचान। पहिले नेपाली। तपाईँहरूले प्रश्न उठाउनु भयो, तपाईँहरू साँच्चै परिवर्तन गर्न खोज्नुहुन्छ, व्यवस्थै परिवर्तन हो। तर यही व्यवस्थाका लागि सँगै लडेका शक्तिहरू आज संसदमा सामान्य आलोचना होइन, सामान्य भनाभन होइन, तल्लो स्तरकै शब्दमा भनाभन कुटाकुटै गर्ने अवस्थामा पुगेका छन्। उनीहरू आफै झै झगडामा फँसिया छन्। त्यो चाहिँ किन भयो होला? यो चाहिँ यस्तो हो, यो कस्तो हुन्छ भने यिनीहरूको उद्देश्य नेपाली जनता होइन, यिनीहरूको उद्देश्य खानगी। यो कस्तो थियो भने एउटा ठुलो बँदेल जम्मै मिलेर मारेर ल्याए।
अनि बँदेलको हाँसु काटकुट गरे, टक्क चाहिँ पकाउने गरे। केपी शर्मा ओलीले के गरिदिए भने सब भाग अब यो बँदेलको मासु खाने अधिकार नेपाली जनताले मलाई मात्रै दियो। अनि मेरा ओली साके ती मात्रै राखेर म खान्छु। अनि उनीहरू के भन्न थाले नि, यो बँदेल त मेरो पनि श्रम परेको छ, मैले नमारे भए यो बँदेल मार्दैन थियो। मासुको झगडा, यिनीहरूका यी पदरै झगडा हुन्, सिद्धान्तको झगडा छ। जनताले 886 संसद चाहिँदैन भने यसमा घटाउन, भ्रष्टाचार व्यापक भयो, भ्रष्टाचारमा छलफल छ छैन। नेपाली जो एक्सनलाई भन्नु नि, यो संविधान भन्नुभन्दा अगाडि हरेक चाहिँ संविधान सभा सदस्य देशभरिमा कुन धर्म राख्ने भनेर सोध्न गएका थिए। 90% मान्छेले नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ भने यो गलत भने रामनारायण बिडारीले मैसँग त्यो ल्याउन। रामनारायण बिडारी को हुन्? यी सुमार्गीका, यी चाहिँ प्रचण्डका 4th क्लासका चाहिँ तपाईँको पाले होला नि। ती तिनले भनेको खोलिएको हो। जसको अब हेर्नुहोस् यो संविधान यो कस्तो छ भने राम्रा मान्छेले लेखेको चिज मात्रै त राम्रो हुन्छ। अहिले संविधानको समस्या देख्नु भने प्रदेशको झगडा, केन्द्रको झगडा, यस्तै मान्छेले लेखेका संविधानको कारणले यो के हो भने यो सिकारु लेखन राख्छ नि। अहिले हेर्नुहोस् त दुईचोटि संसद विघटन, दुईचोटि मुद्दा। अहिले त राजनीति एउटा पार्टीमा छ, भोलि अर्को पार्टीमा एउटै पार्टी छ। अपहरणमा हेर्नु त एउटै भयो, अपहरण गरिदिन्छ मुख्यमन्त्री र अपहरणमा संलग्न। अपहरण संलग्न मुद्दा चलाउ न ल। यिनीहरूले त अपहरण गर्न जाने छ, हत्या गर्न जाने छ, बस पड्काउन जाने छ, टाउको काट्न जाने छ। यिनीहरूको त स्पेसलिस्ट स्काला हो, देश विकास गर्ने स्पेसलिस्ट। राजनीतिमा नि, राजनीतिमा विचार हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ। आफ्नो पार्टीको राजनीति भएको भएन, हुन्थ्यो त लुटनीति हो। अब राजनीति रहेन, कहाँ रह्यो? सिद्धान्त रहेन। जसलाई तपाईँ नेपाली जनतालाई कसलाई भोट हाल्छन्? सबभन्दा बढी मान्छे मार्नेलाई, बसमा बम पड्काउनेलाई, सुतेका ठाउँमा मान्छे काट्नेलाई, विराटनगर काठमाडौँमा प्लेनबाट ल्याउँदै गरे पैसा भारतमा लगेर पैसा खानेलाई। धतुरो रोपेर गुलाब फुल्छ। हामी त्यही भन्दैछौँ। हिजो अस्तिकालाई सुनेको थियो, अरू देशमा अक्सफोर्ड पढेका, क्याम्ब्रिज पढेका, ठुल्ठुला युनिभर्सिटी पढेका मान्छेलाई भोट हाल्छन् अरे जनताले। यहाँ कसलाई हाल्छन्? ज्यान मारालाई, बस पड्काउनेलाई, मान्छे मार्नेलाई, अपहरण गर्नेलाई, ब्याङ्क लुट्नेलाई। अनि आउँछ। अनि म के भन्छु, तपाईँ सुकेको रुखबाट फल फल्छ। तर डाक्टर बाबुराम भट्टराई जेएनयुमा गएर विद्यावारिधि गरेर त्यहाँको टप भएर आएका, पढेर आएका मान्छे। जेएनयुको बेलायतमै पढ्या भन्छ। होइन, जेएनयु न हो, त्यो त रको एजेन्ट भइदिए बापत सर्टिफिकेट दिएको, पढ्या होइन। त्यही कारणले त उनी आफू व्यवसाय गर्न गएनन्। शेरबहादुर देउवा पनि बेलायतको कुन युनिभर्सिटीबाट एउटा नक्कली सर्टिफिकेट लिएर आएका होलान्। देख्यौँ त हैसियत। एउटा विद्यार्थीले बिबिसीमा एउटा चाहिँ के साझा सवालमा सोधो, भन्न सके त म पनि बेलायतको फलानु युनिभर्सिटीमा बसेँ। त्यो एउटा पढाइ नै हुने भए त होइन। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएको देश हो यो भने एउटा के हो भने हुन सकिन्छ, तर एजेन्ट भएर आएपछि चाहिँ हुन सकिँदैन। अलि हाम्रा चस्मा पनि दोषी भयो क्या। देखाइदिनु हो त्यसलाई। भारत गएपछि एजेन्ट भयो। होइन नि, देखाइदिनु हो। उत्पादन म त अरू हेर्दैन। तपाईँको एउटा ठुलो मिल होला, अर्काको सानो 5 हर्स पावरको होला। म के हिँड्छु? उपभोक्ता हुँ म चामल हेर्छु। ठुलो मिलले चाहिँ कनिका बनाउँछ, साना मिलले चाहिँ सग्लो चामल आउँछ भने म के भन्छु, त्यो सग्लो चामल बनाउने मिल चाहिँ ठुलो हो मिल। म एउटा कुरा गरौँ, बनाए त राम्रो बनाइदिए। म एउटा कुरा स्विजरल्यान्ड बनाइदिए जस्तो नि सबै नेपालीले रोजगार पाएको भए मलाई बेकुब भन्नुहोस् ल। चीन र भारतको बिचमा हुनु हाम्रो लागि वरदान कि अभिशाप? राम्रोसँग सञ्चालन गर्न सके वरदान। तर अमेरिकाको नेपालमुखी पार्टी हुनुपर्छ। अमेरिकाको छेउमा मेक्सिको छ, चीनकै छेउमा छ बर्मा जोडिएको छ। यी श्रीलङ्का, पाकिस्तान, बङ्गलादेश कहीँ पनि राजनीतिक स्थिरता देखिँदैन क्या। यो नेपालमा मात्रै यस्तो ठुलो देशले सानो देशमा प्रभाव पार्नु, अलिअलि त्यसको हावा चल्नु स्वाभाविक होइन र? किन यति विधि तपाईँले एजेन्ट अरू देशमा पनि? हामीलाई एउटा के छ भने हिजो सोभियत रुस अमेरिकासँग प्रतिस्पर्धा थियो। फेरि अमेरिकाको विरोध होइन, हामी संसारका जम्मै देशले विकास गर्नुपर्छ। सोभियत रुसलाई अमेरिकाले 15 टुक्रा गराइदियो। अब चीन अमेरिकासँग प्रतिस्पर्धामा छ। प्रतिस्पर्धा त गर्न पाइन्छ नि, विकास त गर्न पाइन्छ नि। अब अमेरिकाको नीति के छ भने कुनै न कुनै चीनलाई दुःख नदिकन
ऊ संसारका अगाडि दादा हुन पाउँदैन। तर चीन र अमेरिकाको तर झगडामा हामीलाई किन टाउको हो, दुखाइ? हाम्रो भूमिबाट नगर न यो काम। हाम्रो त्यति मात्रै हो भने। अब एमसीसीकै कुरा गरौँ न। शेरबहादुर देउवाले पहिलो योभन्दा अगाडि प्रधानमन्त्री हुँदा सन् 2017मा सम्झौता गरे, एमसीसी सम्झौता। मान्छेहरूले धेरै विरोध गरे, तपाईँहरू पनि विरोधमा उत्रिनु भयो, नागरिक समाज सबै जम्मै उत्रियो। अहिले सबभन्दा बढी छलफल भएको यो टनकपुर पछाडि एमसीसी हो। ल ठिक छ, टनकपुरको अलिकति म तपाईँसँग कुरा जोडौँला अहिले छुटिँदाखेरि। एमसीसीको विषयमा शेरबहादुर देउवाले गरे। अब 5औं पटक प्रधानमन्त्री हुँदा मान्छेलाई सबैभन्दा डर के थियो भने शेरबहादुर देउवाले कतै संसदमा एमसीसी टेबल गरिदिन्छन् कि भन्ने मान्छेलाई डर थियो। तर एउटा सरकार चलाउने उच्च स्तरीय एउटा संयन्त्र बन्यो, त्यसले एमसीसीलाई पोस्टपोन गर्यो, पोस्टपोन गरेको छैन, अगाडि नबढाउने निर्णय गर्यो। भनेको छैन के हो त? कुनै पनि दिन राति पास हुन सक्छ एमसीसी। कुनै पनि दिन यिनीहरूले बैना खाइसकेको छ। त्यसमा पनि नेपाली जनतालाई 55 अरब पैसा भने ठुलो पैसा आयो भने 34 अरब त क्यान्टनमेन्टमा के अरे प्रचण्डले भ्रष्टाचार गरेको भनेर उनैको सहयात्री बाबुरामले भनौँ। 9 अरबको त अघि मैले कुरो गरिहालेँ, बाबुरामले नै भने। 72 अरब एनसेलबाट भयो, बाबुरामले नै भने। हामीहरूले अघि भन्यौँ पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको सम्पत्ति छानबिन गर्नु त 12 वर्षको बजेट हामीसँग पनि बोल्दिन सक्छ नि। बाबुराम प्रचण्डसँग रिस थियो त्यति बेला, तथ्य र प्रमाणको आधारमा बोले भए यस्ता नेतालाई डाँडो कटाउनु परेन रिसका भरमा बोल्ने। हिजो त राजा रिसका कारणले नेपालमा चाहिँ तपाईँको गणतन्त्र ल्याएका रहेछ नि त, नेपाली जनताका लागि होइन रहेछ नि। रिसबाट नेता चल्छ। तपाईँले अघि एउटा कुरा गर्नुभयो, रातको मध्यरातमा एमसीसी पास गर्छन् भनेर। तर देव गुरुङले मसँग के भने उनी नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हुन्। कोलिएसन पार्टनरको सल्लाह बिना कुनै पनि काम हुँदैन। यदि एमसीसी पास गर्न देउवा अगाडि बढ्यो भने माओवादी सत्तामा रहँदैन भने। होइन, प्रचण्डका अगाडि त्यो देव गुरुङदेखि लिएर भगवान गुरुङको पनि केही लाग्दैन। प्रचण्ड एमसीसी पास गर्ने सहमत भइसके हुन्। खोइ त, पाटनमा उसकै कार्यकर्ता जुलुस लाउँदा एमसीसी होइन, त्यो जनताको कुरो हो, किन रोके? यिनी के खोज्दैछन् भने काङ्ग्रेस र एमाले जति पैसा एमसीसी पास गर्नुपर्छ भनेर खाएका छन् त्यति पैसा मलाई देऊ। मलाई अन्तर्राष्ट्रिय जगतमा जुन यो तपाईँको हेगमा लाने प्रश्न छ ती जम्मै बन्द गर अनि मात्रै एमसीसी पास गर्छु भन्छन्। अमेरिकी राजदूत ऱ्यान्डी बेरीसँग पछिल्लो समय उनको भेटघाट बाक्लिएको छ भन्छन्। एउटा ठुलै सञ्चार माध्यममा त्यो समाचार पनि आयो। के हुनसक्छ त्यसको? के सामान्य भेटघाट? त्यो लेनदेनको कुरो छ दुईवटा। एउटा अघि मैले भने काङ्ग्रेस र एमाले बराबर पैसा चाहियो पास गर्नलाई। दोस्रो, यो मेरा मानव अधिकार हनन सनन हेक सेक त्यो अमेरिकाको तपाईँको ब्ल्याक लिस्ट जति छन् नि त्यो जम्मै क्लियर गरेर पोस्टपोन भएको होइन, खारेज भयो भने चाहिँ खारेज गरियो भने सम्झौता खारेज गरियो भने चाहिँ त्यो मान्न सकिन्छ। त्यो मान्न सकिन्छ। किन आँट नगरे शेरबहादुरले सम्झौता खारेज? अब यो त्यसै जनताका लागि आएका मान्छे हुन् है, जनताले ल्याएकै मान्छे होइन नि। तर कुलमान घिसिङलाई पुनर्नियुक्ति गरे, जनताको आवाज त सुने नि। होइन, कुलमान घिसिङको पनि आफ्नै कथा रहेछ। के रहेछ? कुलमान घिसिङले त्यो ठुला उद्योगपतिहरूलाई चाहिने भन्दा बढी चाहिँ तपाईँको चाहिँ त्यो डेडिकेटेड लाइन हालेर उनले विद्युतमा फाइदा देखाए। म विद्युत प्राधिकरणका धेरै कर्मचारी सुन्छु, मसित सम्पर्क छ, कुरो गर्छु। यिनी चाहिँ के रहेछन् भने थोक व्यापारी। कुलमान थोक व्यापारी, विद्युतको थोक व्यापारी भनेको यी चाहिँ साना साना पत्रकारलाई हाउ गर्नेलाई चाहिँ अलिअलि त्यहाँ एकदम पब्लिसिटी आइराख्ने, माल अच्छासित खाने भने सेलिब्रिटी होइन भने पञ्चायतकालदेखि राजनीति र उच्च ओदाको छानबिन भने नि यिनको पनि छानबिन गरौँ न। कुलमानको तपाईँलाई जनताले छानबिन गरौँ। मैले धेरैचोटि भनिसकेको छु, जम्मै छानबिनको दायरामा आउनुपर्छ। तपाईँ कुलमानको पुनर्नियुक्तिमा खुसी हुनु? राम्रो, उनले गरून्, देश विकास गरून्। तपाईँ फेरि अँध्यारोमा बस्न चाहनुहुन्छ? होइन, अँध्यारोमा बस्न चाहन्न, उज्यालो हुनुपर्छ। तर जम्मै छानबिन त हुनु पऱ्यो नि, त्यहाँको करप्सन छैन। गाईले दुध दिन्छ भने लात्ता त सहनु पऱ्यो नि। अब त्यस पक्षमा चाहिँ म छैन। र मलाई यहाँको लोड सेडिङ र जुन अँध्यारो अन्त्य गरेको कोही मान्छे हो भने मोदीले हो। 300 मेगावाट बिजुली नदिएको भए कुलमानको बाउको घट्टाबाट बिजुली ल्याएर दिएको भारतले बिजुली पठाउने। अनि कुलमान आयो नराम्रो काम गरे, राम्रो काम गरे। आज
त्यति पनि व्यवस्थापन आज गर्ने जनता कति तर खुसी छन्, होइन, दीपावली होइन, मनाएका होइन, छन्, होइन, पुलमा नआउँदा तपाईँले होइन यस्तो- मलाई के भन्छु भने फोहोर मुहानबाट सफा गर्नुपर्छ। मुहानमा फोहोर राख्ने प्रचण्ड, शेरबहादुर, माधव नेपाल अनि यिनीहरूले नियुक्ति गरे कुलमानले राम्रो काम गर्छु भने म पत्याउँछु। धतुरो रोपेर गुलाब फुल्छ भन्ने म पत्याउनेवाला छैन। कोदो रोपेर धान फल्छ भन्नेमा पत्याउनेवाला छैन। अलिकति अपेक्षाकृत राम्रो गरे फेरि नेपाली जनताको एउटा कस्तो चाहिँ चाँडै राम्रो छ खुसी भने हुने क्या हामी। सानो कुरामा पनि हामी खुसी भइहाल्छौँ। धेरै सानो कुरामा नि फेरि छिट्टै दुखी हुन्छ। धेरै धेरै हामीलाई धेरै अपेक्षै रहन्छ। सानो कुरो भइदिए भइहाल्ने, त्यति मात्रै हो। त्यति मात्रै हो। अब एमसिसीको विषयमा हिजो केपी शर्मा ओलीले एमसिसी पास गर्नुपर्छ भन्थे। एमसिसीकै कारण नेकपा छेदविच्छेद भयो। एउटा एमसिसीको होइन, एकैछिन एउटा कार्यदल बनाए, त्यति बेला परिमार्जनसहित पास गर्ने भन्यो झलनाथको नेतृत्वले। केपी ओलीले त्यो डस्टबिनमा फाल्दै सुनेनन्। केपी ओलीले खालि कृष्णबहादुर मराले एमसिसी टेबल गर्न रोके भनेर सञ्चार माध्यममै बोल्दे। अग्नि सापकोटामाथि पनि उनले सत्तो सराप गरे। आज अग्नि सापकोटाले एमसिसीको बारेमा राष्ट्रिय सहमति गरौँ भनेका छन्। के भने हुन्थ्यो पास गर्न अब राष्ट्रिय यो सहमति चाहिँ के गरौँ? हो भने अघि मैले भने नि राष्ट्रिय सहमति भनेको हामीहरूले पास नगरी हुँदैन। अरू सरह हामीलाई पनि भाग चाहियो। तर राष्ट्रिय सहमति भनेको यो पास नगर्नलाई सबै एक ठाउँमा आऊ भने पनि त हुनसक्छ अब नि। त्यो त अर्थ त जे पनि लाग्ने हुन्। अब यी पनि ज्यान मुद्दा बोकेर बसेका मान्छे अरे मानव अधिकारको हननको यिनको पनि अभियोग छ। अब छोडिदिनु भाग चाहियो भने अब मैले चाहिँ के भन्छु भने यो तपाईँको कागती रोपेर माल त फल्दैन। भनेपछि उनलाई भाग चाहियो। भाग चाहियो, भाग शान्ति जय नेपाल। केपी ओलीको बोली किन परिवर्तन भयो? हिजोसम्म एमसिसी पास गर्नुपर्छ, टेबल गर्नुपर्छ भन्ने केपी ओली आज परिमार्जनसहित पास गर्नुपर्छ भन्न थाले, नम्बर 1। अनि अर्को उनले के भन्न थाले भने प्रधानमन्त्रीज्यू आफैले सम्झौता गरेको एमसिसीको बारेमा किन नबोलेको भनेर केपी ओली कतै एमसिसी टेबल गराएर यो सरकारलाई जनताको बिचमा चाहिँ आलोचित बनाएर विरोध भड्काएर फेरि आफै सत्तामा आउन खोज्छन्, अथवा शेरबहादुरसँग सत्ता समीकरण गरेर एमसिसी पास गर्न खोज्छन्। मान्छेको आशंका धेरै छ। यो कस्तो छ भने हाम्रा राजनीतिको गैर जिम्मेवारी काम हो यो। सत्तामा बस्दा एउटा बोली, त्यही मान्छे प्रतिपक्षमा बस्दा अर्को बोली। केपी ओलीले चरित्र देखाइहाल्छ। चरित्र जम्मैको चरित्र त्यही हो। अहिले केपीहरूलाई रोड पास गर्नुपर्छ भन्छन्। अहिलेसम्म सबभन्दा ठुलो समस्या यही हो, कुर्सी अनुसारको बोली फेरिने। नेपाली जनताको समस्या यही हो। नेताको समस्या नेपाली होइन, जब जनतै यस्तालाई भोट हाल्छन् नि त। समस्या त जनतैमा छ नि। जनताले राम्रो चिजलाई भोट हालिदिया भए, ज्यानमारालाई भोट नहालिदिया भए, हाइज्याकरलाई भोट नहालिदिया भए त देश यस्तो अवस्थामा हुँदैन नि। 80 लाख मान्छे अरबमा जानुपर्ने थिएन नि। तपाईँको समयको अभाव छ, म बुझिरहेको छु। म अन्तिमतिर छु, कुराकानी अलि लामै हुन लाग्यो। अलिकति अन्तिममा म तपाईँलाई दुईवटा महत्त्वपूर्ण कुरा राख्न गइरहेको छु। सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्यो। भ्रष्टाचार, औषधिमा भ्रष्टाचार गर्नेको छानबिन हुन्छ भन्ने तरिकाले अगाडि बढ्न खोज्यो सरकार। केपी ओलीले प्रश्न तेर्साइदिए, व्हाइट बडीको भ्रष्टाचारी खोइ, 32 किलो सुनको भ्रष्टाचारी खोइ, अनि क्यान्टोनमेन्टबाट सुरु गर्ने कि प्रधानमन्त्री किन नगर्ने, ललिता निवासको कुरा गर्ने, माता तीर्थको कुरा गर्ने। केपी ओली यसरी प्रस्तुत भए अनि लिपुलेख लिम्पिया धुरा कालापानीलाई सरकारले समस्याको रूपमा चित्रित गर्यो, समाधान गर्ने भन्यो। यसलाई किन समस्या भने? यो त हाम्रै भूमि हो। केपी ओलीले यो प्रश्न उठाउनु कतिको नैतिकता छ र शेरबहादुर देउवाले के साँच्चीकै भ्रष्टाचारीलाई कारबाही गर्ने क्षमता राख्लान्? किनभने आफू पनि हिलो छ्यापिएका छन् नि। आफूलाई पनि आरोप छ, प्रचण्डलाई कसरी जोगाउन सक्लान्, माधव नेपाल बाबुरामलाई कसरी जोगाउन सक्लान्, यहाँ के देख्नुहुन्छ? अब यो चाहिँ के छ भने केपी शर्मा ओलीले अहिले 3.5 वर्ष, पहिले पनि 8-9 महिना कति शासन चलाए। सत्तामा बस्दा चाहिँ उहाँलाई के पैसा असुल गर्दै फुर्सद थिएन? उहाँलाई ललिता निवास थाहा थिएन? उहाँलाई क्यान्टोनमेन्ट थाहा थिएन? बाबुरामले नै जाहेरी हालेको थियो। अहिले आएर प्रतिपक्ष भइसकेपछि चाहिँ गजाडीका गफ गर्ने। हिजो चाहिँ के गाँजा खाएर बसेका थियौ? हिजो चाहिँ नछुने, त्यसको पार्टनरसिप गरेर पैसा खाने, यो गैर जिम्मेवार कुरा हुनु क्या। सत्तामा बसेका बेला उही भन्नु न, एउटा नेपालीमा उखान छ, दिँदा राति नखाने, दिँदा नखाने, राति उठी कोल चाट्ने। उनकै मौका थियो नि त, केले बाधा दिएको थियो उहाँलाई? मेरो त केपी शर्मा ओलीलाई मैले केही समय समर्थन गरे पनि हो। मैले अपेक्षा के गरेका थिएँ भने यिनी कानुन कार्यान्वयन गर्ने पदमा बसेका छन्। तपाईँले पटक पटक अन्तर्वार्तामै भन्नुभएको थियो, माधव नेपाललाई पक्राउ गर, माधव नेपाललाई, बाबुरामलाई, प्रचण्डलाई थन्काइदेऊ त नेपाली जनताले शालिक राख्थे चोकमा। यिनको जागिर पनि जाँदैन थियो,
हाई हाई पनि हुन्थ्यो आफैले घुमायो नि किन गर्न सकेनन् यिनले? यी आफै पनि भ्रष्टाचारी हुन् हो शेरबहादुरले औषधिको हो अब शेरबहादुरबाट यो कस्तो छ भने चोरलाई न्यायाधीश बनाएपछि चोरका मुद्दा आयो भने फैसला गर्छ भनेर कल्पना गर्नु त्यो चाहिँ दिवासा बनायो किन शेरबहादुर आफ्नो वर्गीय हो चोर भनेपछि चोरले चाहिँ न्यायाधीश चोर भयो भने हो कहाँ यो त वामपन्थी चोर हो यो समाजवादी चोर हो यो प्रजातन्त्र ल्याउने चोर हो भनेर सफाइ दिन्छ नीति कार्यक्रममा किन उल्लेख गर्यो त तिनले त्यो अब औषधिमा नीति जनतालाई झुक्याउनु पऱ्यो नि योभन्दा अगाडिको घोषणापत्र हेर्नुहोस् त एमाले र माओवादीको हामी सत्तामा आयौँ भने हरेक राजनीतिज्ञको सम्पत्ति छानबिन गर्ने आयोग बनाउँछौँ अनि सम्पत्ति जफत गर्छौँ किन भने होलान् पहिले स्विजरल्यान्ड बनाइदिन्छु किन भने होलान् रोजगार दिन्छु यो पनि हेर्थ्यो जनतालाई त झुक्याइदिनु त पऱ्यो नि केही न केही त देखाउनु पऱ्यो नि अब लिपुलेक लिम्पिया धुरा कालापानी समस्या भनेर सरकारले भन्यो। यो चाहिँ के हो तपाईँ के भन्नुहुन्छ? यो के हो भने केपी ओलीले यसमा प्रश्न उठाएको होइन यो हाम्रो भूमि हो तर यो गुमाएको संविधान सभाले यी नेतालाई महाकाली हाम्रो सिमाना हो भन्ने त्यो संविधान लेख्दा थाहा थिएन अनि उही अघि मैले भने नि दिँदा नखाने राति उची कोल चाट्ने भने नि अनि भारतले पनि के विचार गर्यो भने अब संविधान सभा मैले बनाएर पठाइदिएका यी त मेरा यी अनुचर हुन् मलाई यो 12 मुद्दे गरिदिएको फिस छोडिएछन् भनेर बाटो बनाउन थालो यिनीहरूले जानी बुझाए जानी बुझाएको त तर नभए त्यो संविधान सभामा पनि त नक्स नेपालको नराजा नि त्यो चुचो कहाँबाट हरायो नेपालको सिमाना थाहा छैन भने यस्ता मान्छेलाई देश जिम्मा लाउन सकिन्छ अनि जनताको दबाब आयो हामी म मात्रै 3 चोटि चाहिँ तपाईँ कालापानी लिपुलेकमा तपाईँको थुनामा परेँ जनताको दबावका कारणले झुक्याउनै सही यहाँ त चलन के छ भने केपी शर्मा ओली राष्ट्रवादी त होइन रहेछन् देखियो उसको घटनामा तपाईँको भन्नुहोस् न नाकाबन्दीमा मान्छे त उसै गएर छन् अनि एउटा योजना के निकाल्यो भने अब राष्ट्रवादी हुनुपर्छ कालापानी र लिपुलेक निकालिदिए तर यस्तो जन्जाल भएर अब निस्को यसैले यिनीहरूलाई खान्छ तर यिनले एउटा कुरा गरेका छन् नि फेरि अर्को तिमीहरूले समस्या भनेर बसिराख हामी चुनाव जितेर आउँछौँ 15 महिनापछि अनि हामी फेरि त्यो जमिन ल्याउँछौँ 3.5 वर्ष चाहिँ के हेरेर बस्यौ 3.5 वर्ष अर्को पहिलेको 6 महिना जोड्दा 4 वर्ष जनतालाई झुक्याउने अब पत्याउँछन् मलाई त यस्ता नेतालाई पत्याउने हो नि यस्तालाई त जेल हाल्नुपर्छ अब महाकाली र टनकपुरमा बालकृष्ण न्यौपाने प्रत्यक्ष जोडिनु भएको छ यो विषयलाई मुद्दा हाल्नु भएको छ तपाईँले महाकाली सन्धिले नै नेपालको भूमि गुमायो भन्नेहरू पनि कतिपय छन् अन्तर्वार्तामा तर यही विषयमा महाकाली सन्धि गर्दा परराष्ट्र मन्त्री भएका राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग मैले कुरा गरेँ उहाँको कुरा सुन्दा के लाग्यो भने उहाँले महाकाली सन्धि राष्ट्रघाती होइन नबुझ्नेहरूले भन्ने कुरा हो महाकाली सन्धिले नेपालको जित भएको छ र त भारतले आजसम्म कार्यान्वयन गरेका छैन नम्बर 1 नम्बर 2 महाकाली सन्धिले बहुसङ्ख्यक सिमाना महाकाली नदी हुनेछ भनेर गरेको कुराले नेपालको भूमि गुम्या छैन त्यसो भने दोधार चाँदनले के भन्नुहुन्छ तपाईँ भनेर उहाँले प्रश्न उठाउनु भयो वास्तवमा तपाईँ के भन्नुहुन्छ महाकाली सन्धिले नेपाली भूमि गुम्या छ राष्ट्रघाती हो या होइन साँच्चीकै नेपालको पक्षमा हुँदा भारतले कार्यान्वयन नगरे हो कि के हो यो चाहिँ के थियो भने यो मालिकलाई बढी बुझाएपछि मालिक खुसी हुन्छ गिरिजाले टनकपुर मात्रै दियो अनि राप्रपा कम्युनिस्ट शेरबहादुरले हौ तिमीलाई हामी महाकाली सिङ्गै बुझाइदिन्छौँ भनेर टनकपुर सन्धिमा चाहिँ भारत अन्तर्राष्ट्रिय जगतमा बदनाम भएको थियो मुद्दा परू संसारका न्युजले छापे सानो छिमेकी देशलाई उसको भूमि पनि यसले खाँदो रहेछ प्रजातन्त्र ल्याइदिए बापत फिस लिँदो रहेछ 7 सालदेखिको कथा हेरौँ 7 सालमा प्रजातन्त्र ल्याए बापत कोसी बुझायौँ 15 सालमा काङ्ग्रेस 2/3 ल्याइदिए बापत हामीले गण्डक बुझायौँ त्यसपछि नेपालका जलस्रोत बुझेन एकैचोटि 46 सालमा बौद्ध ल्याइदिए बापत हामीले टनकपुर बुझायौँ 51 सालमा केपी शर्मा ओलीले काङ्ग्रेसले त टनकपुर मात्रै दियो म मालिक महाकाली नै तिमीलाई दिन्छु भनेर टनकपुर समस्या समाधान गर्ने उद्देश्यको लागि महाकाली प्याकेज बनाऊ अहिले यो माधव नेपाल हुन् यसको डिजाइनर हुन् सिपी मैनालीले भने प्रणब मुखर्जीकामा अब यसरी एकीकृत पुरै मालिकलाई बुझाइदिन्छौँ भने अब यो महाकाली किन बनेन त 1 अरब 21 खरब पैसा किन नआएको भारतको पक्षमा होइन
जो हुन्छ नि लोनी छ नि प्रकाश चन्द्र यिनको पनि जवाफ दिनुपर्छ। नल्याउने कुरो नेपाली जनतालाई किन ढाँट्यौ? यो के गरौँ भने भारतले बैनाभट्टा गरेर आएको। ए उसले होल्ड गर्ने झोलामा राखेको पनि गर्ने बिहे पनि नगर्ने बुढी बनाइदिने अनि त्यो केटीको त जिन्दगी बर्बाद भयो। होल्ड गरेर राख्ने हामीले एक्लै गर्न सक्ने अवस्था पनि छैन। यो सिमाना नदी दुईजनालाई छुनै पाउनु भयो नि तपाईँ। तर बराबर भएको अहिलेसम्मको नेपालको सम्झौता अनुसार नेपालले पाएको सबैभन्दा बढी यही हो रे। सन्धिमा होइन। अब यसलाई अहिलेसम्म नेपाली नगुमेको चाहिँ कारण के हो भने यसका प्राविधिक टोलीका र हाम्रा कर्मचारीका लागि एउटा महाकाली सन्धिको एउटा दूरगामी फाइदा चाहिँ के भएछ भने यस्तो सन्धिमा जुन मैले मुद्दा हालेँ त्योभन्दा अगाडि चाहिँ हाम्रा कर्मचारी नेता विदेश गएपछि सन्धि गर्दाखेरि छोरीलाई एडमिसन छोरालाई एडमिसन उनीहरूको स्वास्थ्य रक्सी खाने अनि त्यहाँबाट आँखा चिम्लेर कागजमा सही गरेर हिँड्दा रहेछन्। टनकपुरको मुद्दा परिसकेपछि के भएछ भने यो त नातिका पालामा पनि यो प्रश्न उठ्दो रहेछ। हामीहरूले जथाभावी सही गरिदिउँ भन्दै त भोलि यो त नेपाली जनताले प्रश्न उठाउँदा रहेछन् भनेर नेपाली टोली अड्न थालो। मलाई थाहा छ मेरो अफिसमा पुतली सडकमा घर हुँदा बिहान 7-8 जना मान्छे 7 बजे आइपुगे। अनि तपाईँहरू को आउनुभएको भन्दाखेरि उनीहरू के भने हामी यो महाकाली सन्धिको डिपिआर तयार गर्न भारतमा वार्तामा जाँदैछौँ। के गर्दा नेपालको हितमा हुन्छ तपाईँले यो महाकाली मुद्दा गरेका कारणले हामीलाई भनिदिनुहोस् भने मैले के भने भारतको बिजुलीको भाउ चाहिँ तपाईँको पावर हाउस भारततिर आओस्, नेपालीले पाउने बिजुलीको पावर हाउस चाहिँ नेपालतिर राख्नुहोस्। अर्को त्यहाँ हिउँदमा पानी ठुलो उत्पादन हुन्छ हाई ड्याम बनेपछि त्यो पानीको 2% पानी पनि नेपालमा युज हुँदैन। 98% पानी भारतमा जान्छ। तपाईँ के भन्नुहोस् भने यो त हामीसँगै ऋण लिएर हामीहरूले उत्पादन पैसा लगानी गरेर उत्पादन भएको पानी हो नि। यो पानीको पनि मूल्य तिमी तिर्नुपर्छ। भारत के भन्छ तिमीले प्रयोग गरे भन्दा बाँकै पानीको त यो फ्याँक्ने पानी हो मलाई त्यसै निःशुल्क देऊ न भन्ने भारत। नेपालका अहिलेसम्मका यी कर्मचारीको तर्क गराइ के हो भने यो पानीको त मूल्य छ। गाई भैँसीलाई घाँस खुवाउँदा दुध मात्रै होइन गोबर पनि आउँछ नि, गोबरको पनि त मूल्य छ नि, खेतीमा प्रयोग हुन्छ नि। अहिलेसम्म नमिलेको ऋण लिउँ आधी बनाऊ, बिजुली तिमी आधी लैजाऊ, पानी पनि आधी लैजाऊ, गाग्रामा हालेर राख्ने त छैन ठाउँ, पानी त उतै जान्छ। त्यो उत्पादन भएको पानीको पैसा देऊ, त्यो कुरा मिलेन। त्यो कुरो मिलेन र अहिलेसम्म हाम्रा प्राविधिक कर्मचारीको अडानको कारणले त्यो अडिएको छ। कुनै पनि दिनमा यिनीहरूले र अर्को चाहिँ के छ भने यो अहिले भारतलाई तत्काल आवश्यकता पनि होइन। यो फेरि उसलाई आवश्यकता भए त फेरि उसले आवश्यकता भएका बेला जुनसुकै बेला ऊ बनाउन थालिहाल्छ कि त उसै टट्टुन। त्यसैले यो सन्धिले यी नेता भन्नुहोस् न महाकाली सन्धि पास गर्ने नेता एउटा पनि नेपालको हितका काम गर्दैन। यिनीहरूबाट देश चल्दैन है। भनेपछि राष्ट्रघाती नै हो यो। राष्ट्रघाती नै हो। डाक्टर लोनीको कुरा असत्य छ। जम्मै उनी पनि संलग्न भएका हुन् नि त। राष्ट्रमन्त्री जम्मै पार्टी संलग्न बनाएर मालिकलाई बुझाए। अब ठिक छ, यो कुरा तपाईँले प्रश्न पारिदिनु भयो। अन्तिममा यी सबै कुराबाट हामी भुक्तभोगी भएका छौँ। नेपाली जनता अन्योलमा छन्। देश ढल्ने कि व्यवस्था ढल्ने भन्ने बहस चर्को रूपमा भइरहेको छ। नेपालका लागि नेपाली एउटा दियो बलेर आइरहेको छ। चुरो कुरो हेरिरहनुभएका आम दर्शक एउटा आशामा बाँचिरहनु भएको छ। तपाईँहरूको कुराबाट उहाँहरूलाई केही न केही राहत र शीतलता पक्कै हुन्छ। अब भनिदिनुहोस् तपाईँहरू नेपाल नेपालीका लागि के गर्दै, पार्टी पनि नेपाल र नेपालीका लागि भन्ने के गर्दै हुनुहुन्छ र आशाको त्यान्द्रो तपाईँहरूसँग के छ? होइन, हामी देशभरि सङ्गठन गर्दैछौँ। हामी देशभरि सङ्गठन विस्तारमा छौँ। हामीले राम्रो चाहिँ के गर्यौँ भने यो पार्टीमा धार्मिक गुरुहरूलाई हामीहरूले संरक्षक राख्यौँ। उनीहरूको निजी स्वार्थ केही हुँदैन। आफ्नो जान परिवार त्यागेर जोगी भएका मान्छे, देशको र धर्मको चिन्ता रहेछ। त्यसपछि हामीहरूले पार्टीले हामी केन्द्रीय समितिभन्दा माथि थिङ्क ट्याङ्क राख्यौँ। जम्मै त हामीहरूले जानेका छैन नि, हामी तिनीहरूको सल्लाहमा चल्छौँ। र अर्को हामीले के भन्यो भने हामीहरूले विकल्प पनि दियौँ। हामीहरूले साधन बेठी भयो, इट्टा बाङ्गो निस्कु सिधा निस्किन्छ, सानो संरचना बनाऊँ, 80% पैसा चाहिँ विकासमा लाउँ, 20% पैसालाई सामान्य खर्च गराउँ, गरिबीका लागि पञ्चायत कालदेखि अहिलेसम्मको भ्रष्टाचार छानबिन गर्ने, एकातिर भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कोतर्फ त्यहाँबाट विकास हुन्छ भनेर हामीहरूले के भने सार्वजनिक रूपमा धेरै कुरो भन्यौँ।
नेपालमा बेरोजगार समस्या समाधान गर्ने र रोजगारी दिने हिन्दू धर्म र बुद्ध धर्म। नेपाललाई हिन्दू र बुद्ध धर्म सापेक्ष राष्ट्र बनाऊ। 1 अरब 20 करोड संसारमा हिन्दू छन्। 100 जनामा 1 जना ल्यायौँ भने 60-65 लाख हिन्दू पर्यटक आउँछन्। 50 करोड संसारमा बुद्धिस्ट छन्। 100 जनामा 1 जना ल्यायौँ भने 50 लाख आउँछ। हाम्रा देशमा हिन्दू धर्म र बुद्ध धर्मका पर्यटक मात्रै घुमाउने हो भने 80 लाख विदेशमा भएका मान्छेलाई यहीँ रोजगार दिन्छौँ। त्यो तपाईँहरूको यत्रो। अरू हामी के भन्यौँ भने विदेशमा बस्ने नेपाली जसले यो देश चलाएका छन् रेमिटेन्स दिएर, यी 18 करोडका गाडी चल्ने राष्ट्रपति, तिनीहरूले पठाएको पैसाले चाहिँ देश चल्ने, तिनीहरूलाई भोटिङ राइट किन नदिने? त्यो पनि तपाईँहरूको माग हो। हाम्रो। र अर्को के भन्यो भने नेपालमा जन्मको आधारबाट नागरिकता दिँदा भारतका खुला सिमाना, 1950 को सन्धि, नेपालमा धेरै देशका शरणार्थी, तिब्बतियन, भुटेन, रोहिङ्गा, यो देश यिनीहरूले सिक्किम बनाउँदैछन्। त्यसैले हामी त के भन्दैछौँ भने यो संविधान सभाले बनाएको संविधानले यो देश विलय गर्दैछ। विलय गर्ने आधार पनि नागरिकता। केपी शर्मा ओली हिजो पनि नागरिकता आएको बोले। म अहिले यिनलाई प्रश्न गर्न चाहन्छु, 1950 का सन्धिको सुविधा लिएर आएका, 7 सालमा आएका, 6 सालदेखि आएका भारतीय 4 पुस्तामा बच्चा बच्ची जन्माइसके। जन्मको आधारबाट नागरिकता दिने ती भारतीय नागरिक भए कि भएनन्? त्यसको जवाब दिनुहोस्। दोस्रो जवाब दिनुहोस्, तिब्बतियन शरणार्थी आएर नेपालमा बसे, 4 पुस्ता बसिसके, 4 पुस्ताले बच्चा बच्ची जन्मायो, जन्मको आधारबाट नागरिकता दिँदा ती भुटानी तिब्बतियन शरणार्थी नागरिक भए भएनन्? भुटानी शरणार्थी पनि 46, 66, 56, 66 का 30 वर्ष भयो, 1.5 पुस्ताले बच्चा बच्ची जन्माइसके, ती पनि नागरिक भए। यो 3 करोड देशमा, सानो देशमा, सलह जस्ता उत्तर र दक्षिणका लोटा र समुद्र जस्ता छन्, छिमेकी समुद्र जस्ता छन्, हामी लोटा जस्ता छौँ। समुद्रको पानी लोटामा हालिदिँदाखेरि लोटाको अस्तित्व समाप्त हुन्छ। नेपाली जनतालाई म के भन्छु भने यो विदेशमा रोपेका नेता, विदेशमा खुलेका पार्टी र विदेशमा तपाईँको आएका, तपाईँ दीक्षित भएर आएका नेताले यो देश सिक्किम बनाउँछन्, अफगानिस्तान बनाउँछन्, अकालमा हामी ज्यान जान्छ। अब यसको विकल्प खोजौँ। त्यो विकल्पको रूपमा अहिले फेरि नक्कली कुरा गरेर आएका होइन। यो देश गिरिजाले महाकाली बेत्तादेखि, टनकभिरी नागरिकता बेत्तादेखि, प्रधान भ्रष्टाचारमा मुद्दा नलाग्ने विषयवस्तु आउँदादेखि यो देशको सेवामा गरेको मान्छे हो। एकचोटि हामीहरूलाई अवसर दिनुभयो भने यो देशमा भ्रष्टाचार नियन्त्रण गर्ने र गरिबी उन्मूलन गर्ने एउटा इच्छा छ जीवनको उत्तरार्धमा। त्यो इच्छा तपाईँहरू पुरा गर्न दिनुहुन्छ कि दिनुहुन्न? त्यही अपेक्षा। हामी टेस्टेड मान्छे हौँ, भूमिगत होइनौँ। 12 मात्रै गऱ्यौँ न, जेएनयुमा पढ्यौँ न। यही देशको, यही माटोमा, यही देशको हित गरेका मान्छे, यिनीहरूले सिङ्गापुर बनाइदिए मलाई दुःख दिएन। त्यसैले यो देश जोगाउने काममा तपाईँहरूले सहयोग गरिदिनु भयो भने आउँदा सन्ततिले सम्झिन्छन् भन्ने अपेक्षा म नेपाली जनता समक्ष राख्छु। हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। तपाईँको भनाइले कुनै न कुनै अर्थ राखोस् र यो मूल्य बनोस्, नेपाली जनताका लागि यो एउटा आशाको किरण बनोस्। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। ल, तपाईँलाई पनि धन्यवाद। हस्।